काठमाडौँदेखि हेटौँडा जोड्ने सबैभन्दा छोटो दूरीको सडक मार्ग कान्ति लोकपथ बुधबार बिहानदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। यो सँगै काठमाडौँ प्रवेश गर्ने र बाहिरिने यात्रुलाई सहज हुने अपेक्षा गरिएको छ। मंगलबार ललितपुर निर्वाचन क्षेत्र नम्बर एकका सांसद डाक्टर उदय शमशेर जबरा सहितको प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको टोलीले सडक सञ्चालनका लागि पूर्व अनुगमन गरेको थियो। सो क्रममा कान्ति राजमार्गका इन्जिनियर सीताराम बुढाथोकीले सडक विभाग र नेपाली सेनाको सहयोगमा सडक खुलाउने काम भइरहेको र बुधबार बिहानसम्म पूर्ण रूपमा सडक सञ्चालन गरिसक्ने बताए। यहाँ बिचमा अलिकति डिफिकल्टिजहरू भयो, जसले गर्दाखेरि चाहिँ अलिकति समय लाग्छ। टिप्परले माल बोकेर चाहिँ ल्याउनलाई, मेटेरियल बोकेर ल्याउनको लागि अलिकति समस्या आएको छ। यहीँको खोलाको मेटेरियलहरूले पनि अलि नपुग्ने जस्तो स्थिति देखिएको छ। त्यसकारण आज बेलुकासम्म नभए भोलि फर्स्ट आवरसम्ममा चाहिँ 10-11 बजेसम्ममा चाहिँ हामी यसलाई खोलिसक्छौँ। असोज 11 गतेदेखि आएको वर्षा, बाढी र पहिरोका कारण कान्ति राजमार्गमा 15.75 मिटरको सिम्पली सपोर्टेड ब्रिज क्षति हुँदा आवत जावतमा समस्या भएको थियो। बाढीका कारण पुल, सडक र पुलको निर्माणका लागि राखिएको पाइल ड्राइभिङ मेसिन लगायत अन्य मेसिनहरू र 80 टनको रेन्फोर्समेन्टहरू पनि बगाएको थियो। यद्यपि अब भने सडक सञ्चालनका लागि अस्थायी रूपमा भए पनि पूर्वाधार तयार भइसकेको छ। ग्याबिन साइड साइडमा प्रोटेक्सन दिएर चाहिँ अहिले र माटो फिलिङ गरेर बाटो चलाउँछौँ अहिले तत्कालको लागि। यहाँभन्दा बढी विकल्पमा हामीले अहिले तत्काललाई यो चाडपर्व पनि नजिकेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँभन्दा बढी गर्न सक्दैनौँ। अहिले साना सवारी साधनहरू, ठुला हेभी लोडहरूलाई टोटली एभेन्डन, त्यो हामीले त्यसलाई चाहिँ हामी त्यो यसलाई चाहिँ यहाँ चलाउन दिँदैनौँ, सक्दैनौँ पनि। र साना सवारी साधनलाई चाहिँ चाडपर्वको लागि लक्षित गरेर चाहिँ हामी यहाँ चलाउन कोसिस गरिरहेका छौँ। ललितपुर निर्वाचन क्षेत्र नम्बर एकका सांसद डाक्टर उदय शमशेर जबराले पनि बागमती गाउँपालिका र कोन्जुसुम गाउँपालिकाका केही बाटोहरू अवलोकन गरेका छन्। यही क्रममा उनले कान्ति लोकपथको पनि अवलोकन गरिएको र ललितपुर र मकवानपुर जिल्ला जोड्ने कान्ति लोकपथमा विशेष गरेर बगुवाको पुलमा आधाभन्दा बढी क्षति गरेकोले आवत जावत असहज भएको बताएका छन्। तर अहिले पुलमा साना सवारीहरू चलाउन सक्ने बनाइएको छ। विशेष गरेर बागमती गाउँपालिका र कोन्जेसुम गाउँपालिकाका केही बाटोहरू अवलोकन गर्न पनि गयौँ। एउटा त कान्ति लोकपथ, र कान्ति लोकपथमा चाहिँ विशेष गरेर बगुवाको पुल, जुन ललितपुर जिल्ला र मकवानपुर जिल्ला जोड्ने जिल्ला, त्यो बगाएको केही भाग बगाएको छ। र मलाई खुसी लागेको छ, हाम्रो सडक विभाग तथा कान्ति लोकपथ आयोजना अन्तर्गतका साथीहरू र त्यहाँका लोकल निर्वाचित साथीहरूको पहलमा अहिले त्यो बाटो पुल टेम्पररी त्यहाँ चल्ने गरेर, एक किसिमले बाइपास गरेर त्यहाँ भोलिदेखि सानो गाडी चल्ने परिस्थिति सृजना भएको छ। वर्षासँगै बाढी पहिरोका कारण मुलुकभरका प्रमुख राजमार्गहरू अवरुद्ध भएका थिए। बाढीका कारण मुलुककै राजधानी काठमाडौँ उपत्यकाबाट बाहिर जाने तथा प्रवेश गर्ने मुख्य मार्ग नारायणगढ मुङ्गलिन सडक खण्ड र बिपी राजमार्ग पनि अवरुद्ध भए, जसले दशैंमा घर जाने यात्रुहरू समेत प्रभावित बनेका थिए। तर अब कान्ति लोकपथ सञ्चालनमा आएसँगै यात्रुहरूलाई केही हदसम्म राहत मिल्ने अपेक्षा गरिएको छ।